कोरोना विरूद्धको खोप अभियान जारी रहेका बेला भेरोसेल खोप सकिएपछि बुस्टर डोज दिने सरकारी निर्णय प्रभावित बनेको छ तर सरकारले भने खोप अभियान जारी राख्ने भन्दै आएको छ अग्रपंक्तिमा काम गर्नेहरूलाई बुस्टर डोज दिन शुरू गरेको स्वास्थ्य मन्त्रालयले माघको दोस्रो साताबाट अन्य व्यक्तिलाई समेत बुस्टर डोज दिने बताएको छ अहिले खोप अभियान सञ्चालन गर्ने सन्दर्भमा देशैभरि तीन किसिमका अभियानहरू सञ्चालनमा छन् एउटा बाह्र वर्ष माथिका र अठार वर्ष मुनिका किशोर किशोरी बालबालिकाहरूका लागि अर्को अठार वर्ष माथिका कोभिड उन्नाइस विरुद्धको खोप लगाउन छुट्नुभएका एक मात्रा पनि नलगाउनु भएको अथवा एक मात्रा लगाएर दोस्रो मात्राको प्रतीक्षामा रहनुभएको व्यक्तिहरूका लागि अर्को अग्रपङ्क्तिमा रहेर काम गर्नुपर्ने वर्गहरू स्वास्थ्यकर्मी सरसफाइकर्मीहरू लगायत हामीले सुरक्षाकर्मीहरू हुनुहुन्छ अरू कर्मचारीहरू हुनुहुन्छ बैङ्किङ क्षेत्रका कर्मचारीहरू हुनुहुन्छ आम सञ्चार माध्यमको कर्मचारीहरू हुनुहुन्छ सबैलाई एक अतिरिक्त मात्रा बुस्टर डोजकोमा दिने गरी व्यवस्थापन गरिएको छ सरकारी रेकर्ड अनुसार नेपालमा लक्षित जनसङ्ख्याको चौसठी प्रतिशतले पूर्ण मात्रामा खोप लगाएका छन् त्यस्तै एकासी दशमलव तीन प्रतिशतले एक मात्र कोरोना विरुद्धको एक डोज खोप लगाएका छन् लक्षित वर्गका मानिसहरूले कोरोना विरुद्धको खोप लगाइ नसक्दै सरकारले भने शुक्रबारदेखि सार्वजनिक स्थानमा हिटडुलका लागि समेत खोपकाड अनिवार्य गरेको छ सा। गते खोप कार्ड लिएका व्यक्तिहरूले चाहिँ सार्वजनिक सेवामा चाहिँ आफ्नो सार्वजनिक सेवामा लिन जाँदाखेरि चाहिँ त्यसलाई देखाउने कुरा भयो र खोप कार्डको आधारमा चाहिँ सेवा प्राप्त गर्ने विषयलाई चाहिँ जोडिएको छ र त्यो त्यसलाई सम्बन्धित सेवा प्रदायक निकायहरूले नै आफ्नो सेवा दिने स्थानमै त्यसलाई उहाँहरूले चाहिँ हेरेर चाहिँ आवश्यक समन्वय गर्नुहुन्छ भेरोसेल खोप सकिएको भए पनि अन्य खोप भने नेपालमा स्टक रहेको स्वास्थ्य मन्त्रालयले बताएको छ नेपालमा कोभिसिल्ड एन्ट्राजेनेका भेरोसेल जोन्सन एन्ड जोन्सन र फाइजर खोप लगाइँदै आएको छ विज्ञहरूले दुई मात्र खोपले छ महिना वा एक वर्ष मात्र काम गर्ने भएकाले थप डोज दिनुपर्ने बताउँदै आएका छन् ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथ सुस्मिता बानिया काठमाडौँ